नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ जनता समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य, पूर्व उप प्रधानमन्त्री। उहाँसँग आज म समसामयिक जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा सरकारको विषय छ, पार्टीको कुरा छ, आगामी दिनको राजनीतिक यात्रा र यो अस्थिरताका विषयहरू छन्। कयौं यस्ता विषय छन् जो विषय एउटा जनजिज्ञासाको रूपमा भएको हुनाले ती विषयलाई म क्रमशः उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने यो सबै सरस्वती बाहिरबाट हामीले हेर्दा अप्ठ्यारो स्थिति देखा पर्छ। लथालिङ्ग 2.5 महिना हुन लाग्यो, मन्त्री परिषदले पूर्णता पाएको छैन। अब किन हो भन्ने बारेमा पनि स्पष्ट कोही बोल्दैन। एकपछि अर्को राजनीतिक अस्थिरताको घटनाक्रम पनि त्यसरी बढोत्तरीमा छ। यो तपाईहरुले जुन प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जुन खालको प्रयत्न गर्नुभयो केपी ओलीजीको विघटन पश्चात, सायद त्यही त्रुटि थियो कि के हो जसको कारण यो अहिले अन्यल त यथावत छ। यो के भएको बताउनुस् त। मुलुक जटिल परिस्थितिबाट गुज्रिँदै गएको छ। संसारमा कहीँ नभएको एउटै संसद, एउटै अवधिमा एउटै सरकारले दुई पटक भङ्ग गरेको र त्यसलाई जनसङ्घर्ष र कानुनी सङ्घर्षले स्थापित गरेको। यो जटिलताबाट निस्किँदाखेरि यतापट्टि स्पष्ट बहुमत कुनै एक्लै पार्टीको नभएको र त्यसका लागि गठबन्धनको निर्माण र गठबन्धन दलहरू बीचको साझा प्रयासका बावजुद अहिले मुलुक लोकतन्त्र जोगिएको छ। मुलुकमा प्रतिगमनको खतरा टरेको छ र सरकार एउटा लोकतान्त्रिक सरकारको निर्माण भएको छ। यो आफैमा हेर्ने हो भने एउटा उपलब्धि हो। अब जनताको अपेक्षा के थियो भने सरकारले तीव्र गतिले काम गरिदियोस् भनेर, र चाहिँ के छ भन्दाखेरि विगतमा का सरकारहरूले गरेका गल्तीहरू कमी कमजोरी नदोहोर्याउन् भन्ने जनताको अपेक्षा थियो। जनताले सुशासन, भ्रष्टाचारको नियन्त्रण, महँगाईका नियन्त्रण र राहत खोजेका थिए। कोभिडबाट मुक्ति खोजेका थिए। त्यसको भ्याक्सिनहरू छ। यी क्षेत्रमा सामान्य रूपले कोभिडका क्षेत्रमा त काम भइ नै रहेकै छ, तर अरू भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू, महँगाई नियन्त्रण गर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि हुन नसकेर पनि अलिकति अतालिएको हुनसक्छ। तर सरकार निर्माणको कुरा हो। अब 5-5वटा दलले मिलाएर चाहिँ बनाउँदाखेरि 2-4 दिन ढिलो चाँडो भनेको ठुलो कुरा होइन, जुन परिस्थितिबाट मुलुक निस्केको छ। र अब मलाई लाग्छ अब यही 2-4 दिनभित्र नै सरकारले पूर्णता पाउँछ होला। त्यो समस्या के हो जसका कारण पूर्णता पाउन सकेन? दुईटा कुरा अगाडि आएका छन्। एउटा कुरा चाहिँ मन्त्रालयको बाँडफाँड नटुङ्गिनु। कुन पार्टीले कतिवटा मन्त्रालय कुन पाउने, केही समझदारी केही भएको छैन। त्यो समझदारी हुने क्रममा छ। अझै भर्खर विषयहरू प्रवेश गरेका छन्। एउटा त्यो हो। दोस्रो के हो भने अदालत र निर्वाचन आयोगको फैसलाको प्रक्रियामा पनि समय लियो। र यसपछि अर्को कुरा के हो भन्दाखेरि दल विभाजन सम्बन्धित, यानि राजनीतिक दल सम्बन्धी जुन अध्यादेश ल्याइयो, यो अध्यादेशले ल्याइयो भने कसले? तपाईहरुले ल्यायो भने हैन, जुन जसले ल्याए पनि, जसरी तपाईको जे आयो भनौँ न, ल्याइयो भने त्यसले चाहिँ के छ भने राम्रो असर पारेन। तपाईसँग सल्लाह भएको थिएन? अनि सामान्य रूपमा सरसल्लाह त भएको हो, नभएको भएको होइन। तर यसको इम्प्याक्टहरू के पर्ने हो, राजनीतिक दलहरूमा के पर्ने हो, अरू दलमा के पर्ने हो, यो र अर्को चाहिँ के छ भने त्यो तलका 21 दिन जुन समय दियो निर्वाचन आयोगमा, त्यसले पनि टाइम खाएको हो। यी सबै कुरामा समझदारी राम्रोसँग गृहकार्य भएर भएको भएदेखि त अलिक गृहकार भएर भएको भए एउटा अलग कुरा हुन्थ्यो। तथापि पनि हामीले के भन्छौँ भने जे भो भइगयो, अब यसलाई राखिराख्नु कुनै आवश्यक छैन। यसले दलहरूलाई अस्थिर बनाउँछ। काङ्ग्रेसलाई नै अस्थिर बनाउँछ, ती छ। त्यहाँनिर त्यो एमालेलाई अस्थिर बनाउँछ, माओवादीलाई अस्थिर बनाउन सक्छ, जसलाई पनि अस्थिर बनाउन सक्छ। र यो चाहिँ के छ भने लोकतान्त्रिक मूल्य र मान्यको भावनाको विपरीत छ। किन दलहरू स्थिर भयो भने न लोकतन्त्र स्थिर हुन्छ।
तपाईँ भने खतरामा तिमीले हुनुहुन्छ यसको खतरा- अर्थ यो सबै 20%, हँ? होइन, हामी खतरा भन्दा पनि हाम्रो खतरा त गइसक्यो जे हुनु त थियो, तर अरू दलहरू पनि होइन, खतरामा अझै तपाईँको पार्टीमा चाहिँ अलि बढी खतरा छ, छन्। होइन, 20% त्यस्तो कुरा होइन, सबैलाई खतरा छ, लोकतन्त्रलाई नै खतरा छ, मुलुकलाई नै खतरा छ। यसलाई चाहिँ के छ भन्दाखेरि के गर्ने यसलाई? खारेज गर्ने, अहँ। यसको खारेजी र अध्यादेश त 60 दिनभित्रमा संसद बसेको 60 दिनभित्रमा स्वतः निष्क्रिय हुन्छ। 60 दिन किन पर्खिने, सरकारले चाहेको बेला खारेज गर्न सक्छ। अनि त्यो तपाईँ त यसको अभिन्न अङ्ग हो यो होइन, सरकारको, यसलाई 5 दलीय होइन, गठबन्धन हो कि त्यसै कारणले भनेको, सुनवाई हुँदैन के अनि यहाँ? त्यसै कारणले भनेको यो अध्यादेशले जे गर्नु थियो गरिसक्यो, अब यसको आवश्यकता छैन, यसलाई फिर्ता लिएर खारेज गरिदिने हो। 60 दिन किन पर्खिने? शेरबहादुरजीसँग तपाईँले यो कुरा होइन, भन्नुभएको छ कि अथवा के? उहाँहरू गर्ने क्रममा हुनुहुन्छ, उहाँहरूले सकारात्मक रूपले नै लिनुभएको छ। तपाईँलाई ड्यु रेस्पेक्ट, तपाईँले अघि के भन्नुभयो भने यो लोकतान्त्रिक प्रक्रियामा गयो, दुई पटक प्रतिनिधि सभा विघटन गर्ने दुस्साहस ओलीजीले गर्नुभयो, प्रतिगमन सचिव, अब लोकतान्त्रिक प्रक्रियामा गयो, टरेर गयो, लोकतान्त्रिक प्रक्रियामा गयो भन्नुभयो। अब अध्यादेशबाट मुलुक अहिलेसम्म चलिरहेको छ। अब यो त दोहोरो मापदण्ड भयो नि त। तपाईँहरू अर्थात् तपाईँको पार्टी फुटाउनका लागि र एमाले फुटाउनका लागि 20% कार्यान्वयन भयो। अब अरूका लागि चाहिँ भोलिका दिनमा कसैले फुटाउनु पर्यो भने त्यो मान्ने नहुने निष्क्रिय बनाइदिने भनेको त यो गजब भएन? यो कसरी लोकतान्त्रिक हो बताउनु त? यो पहिलो कुरा त अहिले देश त अध्यादेशबाट चलेको छैन, अहिले संसद चलिरहेको छ। दोस्रो कुरा के भन्दाखेरि होइन, त्यसैको माध्यमबाट दल फुट्यो नि। हरेक कुराको समीक्षा गर्नुपर्छ। 20% को अध्यादेशले हामीलाई फुटायो, नेकपालाई फुटायो। त्यसमा तपाईँको सहमति अब थियो? होइन, फुटाउने कुरामा सहमति होइन, अब आयो। अब त्यसमा के थिएन धेरै कुरा अहिले नगरौँ, किनभने गठबन्धन पनि बचाउनु छ, गठबन्धन पनि जोगाएर लानु छ। तर जे हुनु थियो भइगयो। अब यसले के सकारात्मक असर पार्छ त, एउटा कुरा। दोस्रो कुरा के छ भने दलहरूलाई अस्थिर बनाएर लोकतन्त्र त स्थिर हुँदैन, त्यो चाहिँ के छ भने स्थायित्व हुँदैन। त्यस कारणले यो एउटा मन्त्री परिषदको विस्तारमा सरकार निर्माण एउटा अवरोध हो। मैले दुईवटा अवरोध भने, अर्को अवरोध भनेको मन्त्रालयको बाँडफाँड नहुने। यी दुईवटा कुरा हुने बित्तिकै, अब 1-2 दिनमा होला, यी दुईवटा कुरा हुने बित्तिकै चाहिँ के छ त भन्दाखेरि सरकारले पूर्णता पाउँछ र सरकारले गति पनि पाउँछ। मैले यहाँलाई भन्न खोजेको के भने लोकतन्त्र भनेको सबैलाई एकै खाले ढङ्गले सोच्नुपर्छ, अर्थात् त्यस अनुरूपको विधि विधान कानुनी राजको हामी कल्पना गर्छौँ नि। यो त दोहोरो मापदण्ड भएन त भन्न खोजेको। होइन, मापदण्ड अब एउटा प्रक्रियामा पुर्याएर फुटाइदिने अनि भोलिका लागि चाहिँ अरूलाई चाहिँ त्यो रोकिदिने यस्तो पनि हुन्छ त। जुन प्रक्रिया अगाडि बढ्यो त्यो प्रक्रियाले राम्रो परिणाम दिएन, गलत थियो। त्यो प्रक्रियाले पार्टी विभाजन गर्यो, जो दुःखदायी र पीडादायी हो जसका भए पनि। अब फेरि बचेकालाई पनि त्यही पारिदिने त, तहस नहस गरिदिने त, त्यस किसिमको जसको औचित्य नै आवश्यक थियो त्यसलाई राखेर कुनै फाइदा छैन। मैले ओलीजीको एडभोकेसी गर्न खोजेको होइन, यही सवालमा केपी ओलीजीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा त ठुलो विरोध भएको थियो, तपाईँले पनि विरोध गर्नुभयो। अनि अहिले त त्यस बेला त कमसेकम 40% को कुरा थियो, अहिले त 20% मा कहाँ त्यो हुन्छ। त्यो बेला पनि त्यस्तै थियो। तर के थियो भन्दाखेरि यो दुवै कुराहरू त्यो बेला प्रतिगमनलाई अगाडि बढाउन गरेका थिए, त्यही अस्त्रको प्रयोग। यसपालि यो अस्त्रको प्रयोग मलाई लाग्छ हाम्रै विरुद्ध भए प्रयोग। त्यो बेला पनि हाम्रै विरुद्ध प्रयोग थियो। त्यसको पीडा त हामीले नै भोग्नु परेको छ। तर यही पीडा अरूहरूले नभोगुन्, अरू हाम्रो जे त भोग्नु थियो भइसक्यौँ, तर त्यही पीडा अरूहरूले भोग्नु नपरोस् भनेर मैले चाहिँ सचेत गराएको। तपाईँ एकदम सुसंस्कृत पढे लेखेको व्यक्ति, वास्तवमा तपाईँ उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदा तपाईले जुन भूमिका निभाउनु भयो मानिसहरू प्रशंसा गर्दछन्। स्वास्थ्यको मन्त्रालयको तपाईले सम्हाल्दा तपाईलाई ओलीजीले डिस्टर्ब गर्नु, खास काम गर्न तपाईले पाउनु भएन।
तपाईले पटक पटक यो प्रतिगमन र अग्रगमनको कुरा गर्नुभएको छ नि, यो मानिसका लागि यो बडा हल्का शब्द हो। यो प्रतिगमन केलाई प्रतिगमन, केलाई अग्रगमन, यो कुन सन्दर्भमा प्रयोग भएको मानिसले यो पत्याउने र बुझ्न पनि कठिन भयो। यो किन भनिरहनु भएको छ? सजिलो कुरा छ। तपाईँले अलिकति नेपालको ब्याकग्राउन्डमा जाने हो भने 7 सालमा पनि ठुलो सङ्घर्ष भएको, जनताले रगत बगाएको र एउटा प्रजातान्त्रिक व्यवस्था ल्यायो। 17 सालमा त्यसलाई समाप्त पार्यो, जनताको अधिकारलाई खोज्यो, त्यो भनेको प्रतिगमन। 30 वर्ष नेपाली जनताले लडे पञ्चायतका विरुद्ध, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो 46 सालमा। तर 55-56 आउँदा आउँदै त्यो 46 को संविधान पनि पेन्डिङ भयो र फेरि जनताले प्राप्त गरेका अधिकार अवसर खोसिए, त्यो पनि प्रतिगमन। फेरि लामो समयको सङ्घर्षपछि त्यसपछिका दौरानमा सशस्त्र विद्रोह भए, जनआन्दोलन भए, मधेस जनविद्रोह भए, धेरै आन्दोलनहरू भए। यी सबैको परिणाम नेपालमा अहिलेको भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाएर फेरि कुनै यो जनताको मौलिक हक, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता जस्ता कुराहरू जुन स्थापित गरेका छन्, भलै त्रुटिहरू छन् यसभित्र पनि, त्यसलाई पल्टाएर फेरि कुनै अधिनायकवादतर्फ या ती जनताले प्राप्त गरेको अधिकारलाई खोज्ने जुन पद्धतिहरू, जुन कार्यहरू गरिन्छ, यानि पछाडितिर धकेल्ने जुन कार्य गरिन्छ, त्यसलाई साँच्चै मानेमा चाहिँ के छ भने प्रतिगमनका खतरा छ। तपाईलाई होइन छ, किनभने होइन खतरा भन्दाखेरि के छ भने बाटो भन्दा पनि प्रवृत्ति हो सबभन्दा पहिलो कुरा। 17 सालको घटना कसरी घट्यो? 7 सालको परिवर्तन यदि निरन्तर जारी रहेको भए अहिले नेपालको हालत बेग्लै हुन्थ्यो होला। म तपाईलाई अलि अलग सन्दर्भसँग जोडेर विषय भनेपछि के हो? जुन खालको गतिविधि नेपालको राजनीतिक दल र नेतृत्व पङ्क्ति अहिले गरिरहेको छ, जुन खालको करप्सनको विषय छ, जुन गैर जिम्मेवार ढङ्गले नेतृत्व पङ्क्ति पेश भइरहेको छ, यो हेर्दाखेरि मानिस सधैँ यही पेसेन्स राखेर बस्छन् अनि यो अग्रगमन र प्रतिगमनको विषयले मात्रै मानिस यसमै अल्मलिरहन्छन् भन्ने ठान्नु होइन। अल्मलिन सधैँ अल्मलिँदैन, अल्मल्याउनु पनि हुँदैन। तर मुलुकको राष्ट्रिय समस्याहरू हल गर्ने, जनताका समस्याहरूलाई हल गर्दै एकपछि अर्को अगाडि त गतिशील भएर त अगाडि बढ्नुपर्छ। त्यो दायित्व त राज्यको, सरकारको, दलको होइन। त कहाँनिर त्यो सुल्झायो ल बताइदिनुहोस्। म तपाईँसँग केही विषयहरू म क्रमशः म उठान गर्छु। सबै क्षेत्र अन्योल, अस्थिरता र भोलिका दिनमा यो सरकारले निरन्तरता कहिलेसम्म पाउँछ, या यो सबै क्षेत्रमा अन्योलको एकातर्फ अवस्था छ। मन्त्री परिषदको तपाईँले भन्नुभयो केही हामी बीच अझै कुरा मिलेको छैन, त्यसकारण हामी कुनै समयमा पुगेर त्यसलाई टुङ्ग्याउँछ त भन्नुभयो। तर 5 दलीय जो गठबन्धन छ नि, 5 दलीय गठबन्धनको कुरा गर्दा तपाईँ हुनुहुन्छ, अनि चित्रबहादुर केसीले नेतृत्व गरेको राष्ट्रिय जनमोर्चा छ, जसले यो सङ्घीयता मुलुक ध्वस्त बनाउने हो भनेर भन्छ। त्यो पार्टी त्यो मान्यता राख्दछ। एमसीसीको सवालमा तपाईँको अर्को सहयोगी नेता भन्छु म, तपाईँपछि वरियताक्रममा दोस्रो डाक्टर बाबुराम भट्टराईजी एमसीसी कुनै हालतमा पास गर्नुपर्छ भनेर उहाँ एडभोकेसी गर्नुहुन्छ। उहाँको ट्विटहरू बढी चल्छ। तपाईँ अलि बढी पार्टीगत गतिविधि आउँछ, उहाँ ट्विटमा बढी एक्टिभ हुनुहुन्छ। अनि काङ्ग्रेस यसलाई जसरी पनि पास गर्ने पक्षमा छ। अनि माधव कुमार नेपालजी र प्रचण्डजीको प्रयत्न सायद जसका कारण यसपटक एमसीसी पास हुनबाट रोकियो र प्रमुख प्रतिपक्ष ओलीजी हिजै प्रयत्नमा हुनुहुन्थ्यो। यी सबै हेर्दा त एकदम दुविधाग्रस्त अवस्था, स्वयं अन्यलको अवस्थामा छ। यसरी अनि जसरी पनि 5 दलीय गठबन्धनलाई निरन्तरता दिनका लागि यो सबै चिजलाई मैले स्वीकारेँ तपाईँ भनिरहनु भएको छ। यो के कसरी बुझ्ने यसलाई? होइन, 5 दलीय गठबन्धनको पहिलो कुरा त के हो भने के का लागि बनेको भन्दाखेरि प्रतिगमनलाई परास्त गर्ने, लोकतन्त्रलाई आफ्नो ट्र्याकमा लिएर आउन र जुन संसदलाई विघटन गरेर बेग्लै दिशामा लान खोजेको थियो त्यसबाट रोक्नका लागि त्यो गठबन्धन आफ्नो कार्यमा पहिलो सफलता त्यहाँ राजनीतिक सफलता हासिल गर्यो। अब गठबन्धनलाई कसरी अगाडि बढाउने, अर्को चुनावसम्म बढाउने, त्यसपछि बढाउने कि भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि
छलफलहरू भइरहेका छन् र दलहरूको आशय बुझ्दाखेरि यो गठबन्धनलाई निरन्तरता दिनुपर्छ भन्ने पक्षमा भने छ। चुनावसम्म पनि पक्षमै छ। चुनावी पनि तालमेल गर्ने अब ठुला यहाँले जुन नेताहरूलाई एकले अर्कालाई सघाउने। अब दोस्रो कुरा के हो भने गठबन्धन भनेकै फरक फरक विचारहरू बीच साझा कुराको लागि गरिने अलायन्स न हो गठबन्धन त। गठबन्धनमा सबैले आफ्ना धारणा, आफ्ना मुद्दा, आफ्ना विचार परिवर्तन गर्नु पर्दैन। त्यो राखेर तर कमन कुरा त हुन्छ नि, त्यो कमन कुरालाई प्राप्त गर्नका लागि गठबन्धन गर्ने हो, मोर्चाबन्दी गर्ने। यदि सबै कुरा मिल्यो भने त एउटै पार्टी भइहाल्थ्यो नि, बहुदलीय व्यवस्थाको जरुरतै पर्दैन थियो भन्दाखेरि त्यो स्वाभाविक हो, त्यसलाई कुनै अस्वाभाविक नपाल्न। तर मुलुकमा चाहिँ के छ भने विगतदेखि धेरै समस्याहरू अल्झेर आउँदै आउँदै गएका छन्। त्यसलाई हल गर्नुपर्ने अवसर पनि हो। जुन यहाँले भन्नु नि यति छ, यो अवसर पनि हो, चुनौती पनि हो। यसलाई हल गरेर मुलुकको लागि राम्रो काम गर्न सक्ने र उदाहरणीय कार्य गरेर देखाउन सक्ने अवसर पनि त यही हो नि। त्यो अवसर आज संयोगले भनौँ आज सरकारले पाएको छ। 2.5 महिना बित्यो, केही नतिजा देखिँदैन। होइन त्यो अब यस्तो छ, नतिजा एकैछिनमा देखा पर्दैन। होइन, यसको त समय नै काम बाँकी छ। यो त 13-14 महिनापछि त यसै बाहिर, यो त सरकार यसै सिद्धिन्छ। अर्को सरकार अर्को चुनावमा जानुपर्छ। होइन, चुनावको जाने हो कि, तर के छ भन्दाखेरि अब अहिले सरकार बन्यो अनि भोलिपल्टै परिणाम आउँदैन। यसलाई केही धैर्यता साथ पर्खिनु पनि पर्छ। अहिले मूल्याङ्कन गरिहाल्ने बेला भएन। मन्त्री परिषदलाई जटिल परिस्थितिमा पूर्णता दिन 2-4 दिन ढिलो भन्दैमा के न के भयो, ए खत्तमै भयो, आकाशै झर्न लाग्यो भनेर भन्नु उचित हुँदैन। अनि एमसिसीको के गर्ने बताउनुहोस् त। बाबुराम भट्टराईजी एकदम एडभोकेसी गरे हुनुहुन्छ, तपाईँकै पार्टीको लोकतन्त्रमा सबैले आफ्नो विचारहरू राख्ने तपाईँको स्वतन्त्रता छ। अब मेरो भन्नुहुन्छ भने एमसिसीको सम्बन्धमा पार्टीमा छलफल चलिरहेको छ। निर्णयमा तपाईँ एमसिसी बारे उठेका कुराहरू जुन बाहिर चर्चामा आएका छन्, ती सबै विषयमा तिनको दस्तावेजहरू कलेक्सन गर्ने, त्यसलाई अध्ययन गरेर विश्लेषण गर्ने कार्य पार्टीले गरिरहेछ। को जुन बेला भोटिङका लागि प्रस्तुत हुन्छ, अहिले त 10 टेबल पनि भएको छैन, यदि भोटिङका लागि प्रस्तुत भयो भने त्योभन्दा अगाडि नै हाम्रो पार्टीले आफ्नो धारणा स्पष्ट पार्छ। तर एउटा कुरा के हो भन्दाखेरि म अलिक भन्न चाहन्छु, स्पष्ट होस्, एकदमै स्पष्ट होस्। अब कुनै नेपाल जस्तो मुलुकले या हाम्रो परराष्ट्र नीतिले पनि हामीले मित्र राष्ट्रहरूबाट सहायता लिने, ऋण लिने, अनुदान लिने, सहयोग लिने हाम्रो नीति नै हो। अरूले पनि लिइराखेका हुन्छन्, हामीले पनि लिने नै हो र त्यो लिने हो। अब हेर्नुपर्ने कुरा के हो त भन्दाखेरि ती अनुदान, ती ऋणहरू, बाहिरबाट प्राप्त सहायताहरू चाहिँ के हो भन्दाखेरि त्यसले हाम्रो राष्ट्रिय हितमा प्रतिकूल असर पार्छ पार्दैन, एउटा परखको विषय त्यो हुन्छ। दोस्रो परखको विषय के हुन्छ भन्दाखेरि यसले हाम्रा मित्र राष्ट्रहरूलाई कस्तो असर पार्छ वा कस्तो प्रतिक्रिया हुन्छ या मित्र राष्ट्रहरूले कसरी लिन्छ, यी कुराहरूलाई ध्यानमा राखेर चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि चाहे सहायताहरू, वैदेशिक सहायताहरू लिँदाखेरि ध्यान दिने कुराहरू हुन्। अब यस विषयमा बाहिर जति चर्चा भएका छन्, ती चर्चाका विषयमा हामीहरू एक एक गरेर स्टडी गर्दैछौँ र समय आएपछि हाम्रो पार्टीले निर्णय दिन्छ। त्यसपछि पार्टीका धारणाहरू म भन्नुला अध्ययनकै क्रममा तपाईँहरू हुनुहुन्छ। हामी निर्णय गरिसकेका छैनौँ। अब यो सदनमा के हुन्छ त, यो अलिकति दुईअर्थी कुरा लाग्यो। तपाईँ लिनु हुँदैन भन्ने पक्षमा नि हुनुहुन्न रहेछ, तर जस्तो माधव कुमार नेपालजीको चाहिँ कतिपय बुदामा त्यो सुधार नभएसम्म हामी यथास्थितिमा लिन सक्दैनौँ। त्यो विषय, त्यो बुदाहरूका विषयमा पनि त छलफल त गर्नु पर्यो नि, एउटा कुरा। दोस्रो हाम्रो भनाइ के छ भन्दाखेरि मेरो धारणा, मेरो आफ्नो कुरा कि यस्ता कुराहरू हामीले आफ्नो मुलुकमा सकभर मेजर फोर्सहरूको, पोलिटिकल फोर्सहरूको समझदारीबाटै अगाडि बढ्दा हुन्छ। र अर्को कुरा म भनौँ भन्दाखेरि यो के हो भने किन यसरी तिलका तार बनाइयो म बुझ्दिनँ। छक्क परिरहेको छु। तिलका तार पहाड बनाइएको छ, किन बनाइएको छ? एमसी सम्झौता त
मन्त्री परिषदले निर्णय गरेर कार्यान्वयन गर्ने विषय हो। यो त हाम्रै संविधान अनुसार संसदमा लानुपर्ने विषय पनि होइन। म त अझै पनि त्यही भन्छु, यो संसदमा किन ल्याएको हो कुरा? यो के नबुझेर कि अथवा खै मैले बुझ्न कहाँनिर सकिरहेको, त्रुटि मलाई यसको उचित उत्तर पाइरहेको छैन मैले। यसलाई संसदमा ल्याउने विषय नै होइन यो। कुनै यसले नेपालको प्राकृतिक स्रोतलाई भागभण्डा गर्ने होइन, अनुदान सहयोग अनुदान हो यो। अनि त्यसैले पनि चाहिँ के छ भने नेपालको दीर्घकालीन चाहिँ के छ भन्दाखेरि असर पर्ने कुरा पनि होइन। तर यो आइपिएससँग सम्बन्धित छ, इन्डो पेसिफिक त्यसले हाम्रोसँग यसले चाहिँ के छ भने विकास, यसको लक्ष्य चाहिँ विकास, सहायताको लक्ष्य विकास र गरिबी निवारण भनिएको छ का लागि अनुदान भनिएको छ। यसलाई मन्त्री परिषदै काफी हो। यसलाई चाहिँ संसदमा ल्याउन किन पर्या हो? हाम्रो संविधानले पनि संसदमा ल्याऊ भन्दैन। उही टनकपुरको सम्झौता संसदमा ल्याउनु पर्या जस्तो त यो होइन, यो त अनुदान हो हैन। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यसलाई सरकारले नै निर्णय गरेर गर्दा हुने चिज किन संसदमा ल्याएको भनेर मैले कतिपयलाई सोधिन्छु। मैले चित्त बुझ्ने खालको जवाफ मैले पाइरहेको छैन। त्यसमा सुधार भइदियोस् भन्ने तपाईँको भनाइ होइन, आवश्यक छ। यसो यस विषयमा चाहिँ के हो, संसदबाट पास गराउनु पर्ने विषय होइन, त्यसकारण अर्को ढङ्गले बेकारमा यो किन गरे हो भन्ने पक्षमा म छु। अब जनजिज्ञासा कार्यकर्ता तहको पनि र आम जनको पनि, तपाईँको पार्टीलाई चाहिँ कतिवटा मन्त्रालय दिने र के हिसाबले उप प्रधानमन्त्री सहित जाने कि तपाईँ आफै पनि जाने कि के कुरा भएको छ सुनाउन। छैन, यी सब कुराहरू मैले प्रवेश गरेको छैन, अब आज भोलि प्रवेश गर्ला। पहिलो कुरा त के छ भने दलहरू बीच कुन कुन दलले कतिवटा मन्त्रालय पाउने, मन्त्रालय मन्त्रीहरूको के पोर्टफोलियोहरू राख्ने भन्ने कुरा चाहिँ दल पाँचै दलको आपसी समझदारीबाट तय हुने हो। त्यो गरिसकेपछि त सरकार गठन मन्त्री परिषद विस्तार भइहाल्छ नि। कतिपय बुझकीहरूले के भन्न थाले भने यो राजनीतिक दल सम्बन्धी अध्यादेश छ नि, यो निष्क्रिय नभएसम्म उपेन्द्रजीले केही निर्णय गर्नुहुन्न, किनभने खतरामा हुनुहुन्छ उहाँको पार्टी नै थोरै मानिस मात्रै भयो भने पनि त्यो 20% पुग्छ, त्यसकारण फुट्न सक्छ, अलगिन सक्छ, त्यसकारण उपेन्द्रजीका कारण यो रोकिएको भन्छ। होइन, अब त्यो त्यस्तो सत्यता छैन। अनि कुन मन्त्रालय हाम्रो पार्टीले पाएका छन्, मन्त्रालय नै नपाइकन अनि मन्त्रीहरू कसरी जान्छन् त? त्यो कुरा किन भन्दैनन् त्यसरी विश्लेषण गर्नेहरूले? तर तपाईँ सङ्कटमा त पर्नुहुन्छ। काङ्ग्रेस आफै पनि निर्णय गर्न सक्दैन। हामी त सङ्कटबाट गुज्रिसक्यौँ। जे सङ्कट थियो आयो गयो। अब सङ्कटमा पर्ने त काङ्ग्रेस हो, सङ्कटमा पर्ने माओवादी हो, सङ्कटमा पर्ने अझै केपी ओली नै हो। सङ्कटहरू यो सङ्कटमा कोही पनि यदि सङ्कटमा पर्छ, कुनै पनि दल यदि बर्बाद हुन्छ भने त्यसले देशलाई असर गर्छ, सिस्टमलाई असर गर्छ भन्न खोजेको पो त। यो 5 दलीय गठबन्धनलाई निरन्तरता दिने सवालमा भोलि त चुनावमा जानुपर्छ। स्थानीय तहको चुनाव पहिली, त्यसपछि प्रदेशको सङ्घको क्रमशः चुनावमा जानुपर्छ। तपाईँ के मुद्दा लिएर जानुहुन्छ बुझ्नुहोस् त, बताउनुहोस् त। तपाईँको जुन खालको व्यक्तित्व छ, मधेसको विषयलाई जसरी तपाईँले उठान गर्नुभयो र जुन ढङ्गको देशको राजनीति एउटा ठाउँमा मुद्दा त सबै हेर्दा त होइन, यो त्यो त भ्रम मात्रै हो तपाईँको। अहिले राष्ट्रिय मुद्दाहरू उठाउने पार्टी को हो? मुलुकको सुशासनको मुद्दा कसले उठाएको छ, सङ्घीयताका मुद्दा कसले उठाएको छ, समृद्धिका मुद्दा कसले उठाएको छ, संविधान संशोधनका मुद्दा कसले उठाएको छ, समानुपातिक समावेशिताको मुद्दा कसले उठाएको छ, पहिचानको मुद्दा कसले उठाएको छ, यी लगायतका राष्ट्रिय समस्याहरूको हलको मुद्दा कसले उठाएको छ? त्यो उठाउने त हाम्रै पार्टी हो। संविधान मुद्दा, यो मुलुकमा राष्ट्रिय सवालहरू मुद्दालाई उठाउने पार्टी जनता समाजवादी पार्टी नै हो, जोसँग मुद्दा छ। तर अब पटक पटक जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ नि, अस्थिरता, अन्यल, यावत दृश्य जुन देखा पर्दछ नि, त यसरी यो चल्छ त जुन निरन्तर छ। यस्ता दिनहरू धेरै आउनेवाला छ भविष्यमा। नआत्तिकन बस्नुहोस्, आउने दिनमा धेरै सामना गर्नुपर्ने हुन्छ। यसका कारण आन्तरिक र बाहिरी दुवै छन्। एउटा भू राजनीतिको प्रभाव,
जुन भूराजनीति हाम्रो मुलुकमा जुन भूराजनीतिक अवस्था छ, हाम्रो भू परिवेष्टित दुईटा विशाल शक्तिको बीचमा रहेको अल्पविकसित मुलुक माथि पर्ने प्रभाव ठुलो एउटा कारक तत्त्व छ। दोस्रो, अल्पविकसितपनाले आर्थिक पछौटेपनका कारणले यहाँ र राजनीतिक रूपले दलहरू व्यवस्थाहरू संस्थागत हुने क्रममा रहेको अवस्थामा चाहिँ के हो त भन्दाखेरि यस्ता अनपेक्षित समस्याहरू घटनाहरू चाहिँ के छ भने बिहोर्नु पर्ने अवस्थाहरू रहन्छन्। तबसम्म रहन्छ म भन्छु जबसम्म हामी आर्थिक रूपले समृद्ध, राजनीतिक रूपले स्थिर लोकतन्त्र बनिसक्दैन र चाहिँ के छ भने आफ्नै खुट्टामा उभिने सामर्थ्य हामीले जबसम्म प्राप्त गर्दैनौँ त्यतिखेरसम्म हामीले समस्याहरू झेल्दै एकपछि अर्को झेल्दै अगाडि बढ्दै र त्यो चाहिँ सुशासन, समृद्धि र आफ्नै खुट्टामा उभिने एउटा चाहिँ स्टेबल पोलिटिकल र इकोनोमिक सिस्टममा हामी जबसम्म प्रवेश गर्दैनौँ यस्ता अवस्था झेल्न परिरहेको छ। र त्यो कहिले झेल्नु परेन र? राणाकालमा झेल्नु परेन कि? राजाका कालमा झेल्नु परेन कि? पञ्चायत कालमा झेल्नु परेन कि? हरेक कालखण्डमा झेल्दै आएको छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि आज यो देखेर हामी आत्तिदैनौँ, हामी झेल्दै अगाडि बढ्छौँ। 32 वर्ष भयो सर यो देशमा प्रजातन्त्र आएको, अनि 62-63 को परिवर्तन पश्चातको हिसाब हेर्ने हो भने पनि 16 वर्ष नागेछ। अनि सधैँ यसो भन्दै 100 वर्ष यसै गरेर बिताइरहने। होइन, के गर्नुहुन्छ तपाईँले? भूगोललाई त बदल्न सक्नुहुन्न नि, छिमेकी फेर्न सक्नुहुन्छ? सक्नुहुन्न। गर्न के भूपरिवेष्टिततालाई तपाईँले छिमेकी त समृद्धिको हिसाबले चुन्दैछन् उनीहरू। त समस्या त हाम्रो राजनीतिक नेतृत्व, हाम्रो सिस्टम, हाम्रो यो संयन्त्रसँग छ नि। त्यति सजिलै गरी यदि हामीले बुझ्ने हो भने समस्याको जडमा पुग्दैन। हाम्रो मुलुक जुन बेला हाम्रा मुलुक दुनियाँमा औद्योगिक क्रान्ति चरम सीमामा पुगेको थियो, ब्रिटिसको उत्पादित माल नेपालसम्म आइपुगेको थियो, त्यो बेला यहाँ तपाईको चाहिँ के छ भन्दाखेरि राणा शासनको उदय भएको थियो, एउटा जहानिया शासन सुरु भएको। जुन बेला दुनियाँमा चाहिँ के छ भने लोकतान्त्रिक राष्ट्रिय मुक्ति आन्दोलनहरू चलेका थिए, जुन बेला क्विट इन्डिया मुभमेन्ट चलेको थियो, त्यो बेला हाम्रो मुलुकमा पारिवारिक शासन थियो, जसमा एउटा राइस मिल खोल्दा पनि अपराध मानिन्थ्यो। एउटा जुन बेला संसारमा विशाल युनिभर्सिटीहरू बनेका थिए, त्यो बेला यहाँ चाहिँ यही काठमाडौँमा हो चिनिया लाल सिंहले एउटा यहाँ बच्चालाई पढाउन, मान्छेलाई अक्षर सिकाउन सिक्दाखेरि मृत्युदण्ड पाएका हौँ भन्दाखेरि डेभलपमेन्टको प्रोसेसमा हामी त विगतका शासन प्रणालीका मारमा नै परेर आएका हौँ। र त्यो हेर्दाखेरि के छ भन्दाखेरि यो सर्ट लोकतन्त्रको पिरियडमा पनि, सर्टै पिरियड मान्छु म, एउटा व्यक्तिको जीवनमा 10-20 वर्ष ठुलो कुरा होला, तर एउटा मुलुकको हिस्ट्रीमा 10-20 वर्ष भनेको ठुलो कुरा होइन। त्यत्रोमा हेर्नुहोस् त तपाईँको आजको प्रेस फ्रिडम हेर्नुहोस्, आजको सिभिल राइट्स हेर्नुहोस्, आजको जुन चाहिँ के छ भन्दाखेरि मान्छेले जुन एउटा चेतना हेर्नुहोस्, शिक्षाको क्षेत्रतिर हेर्नुहोस्, एक किसिमका परिवर्तनहरू त ठुलै आएका हुन्, नआएका होइन। 47 सालदेखि उता के थियो नेपाल, एउटा नेपाल टेलिभिजन थियो, आज त यहाँ दर्जनौँ के सैकडौँ पुग्न लागिसक्यो भनेपछि हरेक क्षेत्रमा परिवर्तन त भएका छन्। तर के हो भने मूलभूत समस्याहरू हामीले मैले पटक भनेपछि राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, राजनीतिक व्यवस्थाका परिवर्तनहरू भए, तर आर्थिक र सामाजिक परिवर्तन गर्न सकेनौँ। किन सकेनौँ भन्दाखेरि पहिलो कुरा त शासनको अस्थिरता, दोस्रो कुरा के छ भन्दाखेरि पुँजी र प्रविधिको अभाव, हाम्रो अस्थिरताबाट लगानीकर्ताहरूलाई हामीले आमन्त्रण गरेर ल्याउन नसक्नेको अवस्था, जस यी अवस्थाबाट हामीले गुज्रिनु पर्यो। त्यसलाई फेरि पटक पटक लोकतन्त्र आउने र जाने, आउने जाने भएको अवस्था यहाँले अगाडि नै भन्नु यस्तै भइरहने हो कि भन्ने त्यो अवस्थाबाट गुज्रिएको मुलुक नेपालले चाहिँ के छ त भन्दाखेरि आर्थिक रूपले समृद्ध,
र राजनीतिक रूपले स्थिरता अहिलेसम्म चाहिँ के छ भने स्थापित गर्नमा सकिसकेका छैन। यो दौरबाट गुज्रिएको एउटा मुलुकले चाहिँ के छ भन्दाखेरि आफ्नो मुलुकको सभर्निटी जोगाउँदै लोकतन्त्रलाई बचाउँदै जुन अगाडि बढ्ने अभ्यास गरिरहेछ त्यो कम आँक्नु हुँदैन त्यसलाई पनि। यद्यपि अपेक्षा जति थियो त्यो हुन सकिरहेको छैन, त्यो म पनि मान्छु, तर जे उपलब्धि भएका छन् त्यो चाहिँ कम होइन। धेरै मुलुकहरू बर्बाद भएका छन्, समृद्ध मुलुकहरू धराशायी भएका छन्, यो बिचमा हेरिरहेका छन्। अहिले धेरै अफ्रिकामा हेर्नुहोस् त गृहयुद्धहरू, अफ्रिकन मुलुकहरूमा गृहयुद्धहरू, भर्खर श्रीलङ्का गृहयुद्धबाट निस्केको छ यतातिर भने अरू मुलुकको हेर्नु त नरहेका होइनन्। तर ती हेरिकन चाहिँ के छ भन्दाखेरि हामी कहाँ ठुलै दुर्भाग्यपूर्ण घटनाहरू मुलुकमा घट्न दिएनन् हामीभन्दा अगाडिका लिडरसिपहरूले पनि अहिलेका। तर अहिले जसो गर्ने मुलुकलाई शान्ति, स्थिरता, समृद्धि र सुशासनको आवश्यकता छ। जुन चिज तपाईँ आवश्यकता छ भन्नुहुन्छ त्यही चिजमाथि प्रश्न निरन्तर छ। होइन, ठिक छ, आवश्यकतै को त चर्चा हुने हो नि, चर्चा त हुनु आवश्यक छ। बहस हुनु राम्रो कुरा हो, बहस छ, छलफल छ, चर्चा छ, परिचर्चा छ, यो सब त लोकतन्त्रको आवश्यक गुण पनि हो र यो हुनु पनि पर्छ, हुन राम्रो हो। त्यसले के छ भने बाटो पनि देखाउँछ, बाटो पनि खोज्छन्। तपाईँले समृद्धिको कुरा गर्नुभयो। ली कुआन यूले जम्मा 31-32 वर्ष शासन गरेका रहेछन् सिङ्गापुर। काया पलट भएको छ। अहिले संसारका मानिस सिङ्गापुरको उदाहरण नै छन्। हामी डेमोक्रेटिक अभ्यास यो 32-33 वर्ष हामीले गरिसकेको अवस्था र वर्तमानमा आइपुग्दा जुन तपाईँ 5 दलीय गठबन्धनको जुन कुरा गरिरहनु भएको छ, त भोलिका दिनमा त्यो राजनीतिक स्थिरतासँग तपाईँ समृद्धि जोडिएको जुन कुरा गरिरहनु भएको छ, त्यो कसरी त्यो राजनीतिक स्थिरता कुनै यो संविधान अनुसार कुनै दललाई बहुमत प्राप्त हुने त्यो चरित्रको संविधान तपाईँहरूले बनाउनु भएको छैन। अनि यो सम्पूर्ण दल बीचको जुन खालको बेमेल, निरन्तरको यो घटनाक्रम, एकपछि अर्को मानिसले टोलरेट गर्ने स्थिति रहिरहन्छ भने त्यसका यसमा संवैधानिक व्यवस्था पनि त्रुटिपूर्ण छ। यो हामीले पटक पटक भएर आएका हौँ। अहिलेको अवस्थामा तपाईँ हामीले चाहिँ के भने नेपालका राजनीतिज्ञहरूले कोलिसन गभर्मेन्टको अभ्यासलाई आत्मसात गर्नुपर्ने। अनि विचार त्यो कोलिसनको निरन्तर कुरा गर्दा जस्तो तपाईँ र प्रचण्डजी, मानिसले भन्छन् तपाईँ र प्रचण्डजी चाहिँ मिल्नुहुन्छ, एउटै पार्टी भन्छ। बाबुरामजी त्यो अभ्यास गर्दै हुनुहुन्छ, तपाईँहरू बिचको एउटा एकता हुन्छ, अनि माधवजी पनि मिल्नुहुन्छ भन्छन्। अब यो त कस्तो भन्दाखेरि कहिलेकाहीँ ज्योतिषीले भविष्यवाणी गर्थ्यो नि, फलानु सान चाहिँ प्रलय आउँछ अनि सबै सिद्धिन्छ। मेल एकता हुने सम्भावना छैन। हाम्रो र उहाँहरूको विचारै मिल्दैन हो। विचारै नमिलेपछि एकता हुँदैन। एकता भन्ने कुरा हुँदैन। मोर्चाबन्दी इस्युहरूमा सहकार्यहरू नै हुन्छन्। र अहिलेको जुन प्रणाली छ, निर्वाचन प्रणाली, यसले एउटै दललाई बहुमतमा पुर्याउने सम्भावना कम हुन्छ। र अहिलेको यो निर्वाचन प्रणाली, यो मिक्स निर्वाचन प्रणाली, खिचडी निर्वाचन प्रणाली पनि गलत हो। अहिलेको शासकीय स्वरूप, त्यसको लागि त के हो भने तपाईँले ली कुआनको कुरा गर्नुभयो। ली कुआनका सिङ्गापुरमा यदि यस्तो वेस्टमिन्स्टर मोडल भएको भए उसले बर्बाद भइसक्थ्यो। भनेपछि यो मोडल चेन्ज गर्नु यो मोडल हामीले त्यही भन्यो। केमा जाने? हामी के भन्छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपतिमा जाउँ, जसले के गर्छ राजनीतिक हिस्सा दिन्छ, र समानुपातिक समावेशी संसदको निर्माण गरौँ, र संसदहरू सरकारमा जान नपाउने, गए संसद पद जाने, र यसलाई छुट्याइदिउँ भन्दाखेरि के हुन्छ भने संसदको अस्थिरता हुन्न। जनताबाट 3 करोड लगभग 3 करोड नेपाली जनताले चुनेको राष्ट्रपति, अनि त्यो अलि जनवादी राज्य सत्ताको अभ्यास गर्ने भन्न खोज्नु भयो होइन। जनवादी सत्ता के हो अबको युगमा कुनै अर्थ देखेन, तर डेमोक्रेटिक चाहिँ हो फेरि है। जनवादीको शब्द अर्थ त अङ्ग्रेजीमा डेमोक्रेटिकै हो, तर त्यसको अलग सेन्स स्मेलिङ गरेको त त्यो त्यत्रो तपाईँहरूले अप्रिय ठान्नुभयो। त्यसरी निर्वाचित हुने राष्ट्रपतिले भोलि त्योभन्दा कठोर ढङ्गले मुभ गर्यो भने त निरङ्कुशताको त चरम रूप हुँदैन? होइन, त्यस्तो के छ, त्यसलाई ब्यालेन्स गर्ने पार्लियामेन्ट हुन्छ, महाभियोगको अवस्था हुन्छ। त्यस्तो निरङ्कुशता हुने भए
स्विजरल्यान्ड निरङ्कुश राज्य हुन्थ्यो, अमेरिका निरङ्कुश हुन्थ्यो, क्यानाडा निरङ्कुश हुन्थ्यो, ब्राजिल निरङ्कुश हुन्थ्यो, हैन? त जर्मनी निरङ्कुश हुन्थ्यो। यी सबै लोकतान्त्रिक मुलुकहरू त कार्यकारी त्यसकारणले राष्ट्रपतिको चाहिँ- सवालमा तपाईहरू हैन, हामी क्लियर छौँ यो मुलुकको अरू राजनीतिक अरू सहपाठी पार्टी होइन सहयात्री होइन, पार्टीहरू अब आउँदैछ बिचसँग बाटोमा, केही छलफल? आउँदैछ, महसुस गर्दैछन्। हामी यसमा क्लियर छौँ। मह्म, जबसम्म जनताबाट प्रत्यक्ष निर्वाचित मह्म, कार्यकारिणी राष्ट्रपति हुन्न, राजनीतिक स्थिरता वेस्टमिन्स्टर मोडलमा नेपालमा सम्भव छैन। यो सिस्टमबाट सम्भव छैन। त्यस कारणले यसलाई बदलौँ, यसलाई बदलौँ। हामीले उठाएको यो हमेसा प्रणालीलाई चाहिँ के वेस्टमिन्स्टर प्रकृतिकै भनौँ यसलाई? यसले यो विकृत वेस्टमिन्स्टर प्रणाली हो। वेस्टमिन्स्टरको नक्कल गरेको तर विकृत रूपमा त्यस्तो प्रणाली हो। अब तपाईँको म अर्को सवालमा म केन्द्रित रहन्छु। तपाईँको पार्टी फुट्यो, महन्तजी राजेन्द्र महतो लगायत केही मानिसहरू अलग हुनुभयो, उहाँहरूले लोसपा भनेर गठन गर्नुभयो। अब भाइ फुटे गवार लुटे भन्छ नि। अब तपाईँहरूको प्रदेश नम्बर 2मै पनि 2 नम्बर प्रदेशमै पनि तपाईँहरूको अब त्यो जुइनो काटिने भयो कल्पना मान्छेले त्यसो गरेका छन्, तर यसरी त्यस्तो छैन। हो। महन्तजीहरू कुनै त्यो तपाईँलाई कुनै हामीलाई फाइदा असर भयो गर्नु। त्यसबाट हुन त पार्टी फुट्नु दुःखको कुरा हो। मह्म, तर राजपा र समाजवादी पार्टी मिल्दाखेरि मह्म, जुन अवस्था समाजवादी पार्टीको थियो मह्म, त्यसमा समाजवादी पार्टीले ठुलो गेन गरेको छ। मह्म, राजपा मिल्दाखेरिको जुन अवस्था थियो राजपाले ठुलो लस गर्यो भन्ने कुरा राजपाकै नेताहरूले बोलिरहेका छन्। हामी ठुलो नोक्सान बेहोरीमा पर्यौँ, छाता समेत छोडियो। भाग्दाखेरि यो साउन महिनामा छाता समेत छोडेर उहाँहरू भाग्नुभयो। एउटा कुरा, आज पनि 2/3 केन्द्रीय सदस्यहरू 90% लगभग कार्यकर्ता नेताहरू राजपाका हामीसँगै हुनुहुन्छ। हामीहरूका एकाटा समाजवादीका भर्खर समाजवादीमा आएकाहरू गएका हुनन्, तर चाहिँ छैन। त्यस कारणले चाहिँ के छ भने हामी हिजो 2 नम्बर प्रदेशमा मात्रै सरकारको नेतृत्व गरेका थियौँ, अहिले त्यो यथावतै छ। अहिले हाम्रो 4 नम्बर प्रदेशमा सरकारमा सबै भागीदारी छ, 5 नम्बर प्रदेशमा हाम्रो भागीदारी छ जसपाको। अब केही समयपछि 1 नम्बरको सम्भावना खुलेको छ भन्दाखेरि त फैलिएर गएको छ। क्षेत्रीय पार्टीको रूपमा मात्रै अब हामी रहेनौँ भन्न खोज्नु भएको होइन, राष्ट्रिय पार्टीको राष्ट्रिय रूपमा पार्टीमा त छँदैछ। आज 77 जिल्लामा हाम्रो पार्टी कमिटी छ। अब 3-3टा प्रोभिन्समा त अहिले पनि हामी सरकारमा छौँ नि। 2 नम्बर, 5 नम्बर, 4 नम्बर छैनौँ त। हिजो समाजवादी हुँदाखेरि एउटा मात्रै थियौँ र नेतृत्वको पङ्क्ति पनि यतै छ, कार्यकर्ताको ठुलो पङ्क्ति पनि यहीँ छ, 77 जिल्लाका पार्टी पनि यहीँ रहेका छन्। केही व्यक्तिहरू मिसगाइड भएर, यहाँहरूले जान्नुहुन्छ बुझ्नुहुन्छ, मिसगाइड भएर ती बिचाराहरू अर्काका कुरामा लागेर बर्बाद भएका छन्। छाता शुद्ध छोडेर भाग्ने स्थिति भयो। कसले भड्कायो घाम पानीको उहाँलाई? कुन तागत, आन्तरिकी बाह्य? तपाईँ इङ्गित तपाईँले कता सङ्केत गर्नुभयो म बुझ्न सक्छु, तर आम दर्शकलाई बुझाइदिनुहोस् होइन, भन्न आम खोजेँ। दर्शक भन्दा पनि के छ त भन्दाखेरि जुन नेताले या जुन व्यक्तिले आफ्नो निर्णय आफै गर्न सक्दैन र आफ्नो खुट्टामा उभिँदैन, ऊ कहिले यसको इसारामा, कहिले उसको इसारामा, कहिले उसको भनाइमा, कहिले उसको भनाइपछि लाग्नुपर्ने हुन्छ। त्यही हाल हाम्रो लोसपाका साथीहरूको भएको छ। अर्काको इसारामा उहाँहरू चल्नुभयो भन्ने कुरा आयो। त्यो दुर्दशा भोग्यो। अब सवाल के रह्यो भने तपाईँलाई मानिस सर यसो हेर्दा भलै तपाईँको पार्टी राष्ट्रिय पार्टीको रूपमा रूपान्तरित भएको छ, स्थापित भइसकेको छ, तर मधेसको त्यो मुद्दा सम्झन्छन्। यसो बिर्सिन दिन पनि हुँदैन, तर बिर्सिन दिनु हुँदैन, तर राख्नुपर्छ। जबसम्म यो मुद्दाको हल हुँदैन, जबसम्म मधेस मुद्दाको हल हुँदैन, तबसम्म ती मुद्दाहरू सम्झिराख्नुपर्छ र हामीले सम्झाइराखेका हुन्छौँ। त्यो मधेसको मुद्दा उठान गर्न काङ्ग्रेस र कम्युनिस्ट अर्थात् यी समग्र एमालेदेखि लिएर अर्को खालको समाजवादी पार्टी जो माधव कुमार नेपालजीले या प्रचण्डजीले नेतृत्व गरेको यी पक्षसँग तपाईँले प्रतिस्पर्धा रङ्गले वाकको हिसाबले, वाक कलाको हिसाबले प्रहार गर्नुपर्ने हुन्छ।
तर प्रदेश नम्बर 2 मा उहाँहरू सबै सामेल हुनुहुन्छ तपाईको व्यक्तिको नेतृत्वमा, अर्थात् तपाईको पार्टीको नेतृत्वमा उहाँहरूको सामेल होइन। हामीलाई त यसो त हामी त गौरवै छ। त भोलि मुद्दा मुद्दा कसरी उठान गर्नु? अब आउँदैछ हाम्रो भर्खर बन्दै गरेको पार्टी भनौँ न, अहिले निर्माणाधीन पार्टी हामी मान्छौँ। नयाँ पार्टी मान्छौँ, निर्माणाधीन भनौँ न, निर्माण गर्दै अगाडि बढ्दै गरेको पार्टीको नेतृत्वमा काङ्ग्रेस आउनु, कम्युनिस्ट आउनु त हाम्रो लागि गौरवको कुरा हो नि, होइन? त्यो पुराना पार्टीहरू त्यसलाई हामीले हेर्न छ। अर्को कुरा के छ त भन्दाखेरि हाम्रा सहकारीहरू मूलभूत मुद्दालाई परित्याग गरेर होइन, त्यसलाई सामेल गरेर जाने हो। जस्तो एउटा कुरा भनौँ न, अहिले हामी केबाट गाइडेड छौँ भने सरकार सञ्चालनका लागि सरकारले के गर्ने भनेर जुन साझा नीति कार्यक्रम बनेको छ, न्यूनतम साझा नीति कार्यक्रम, त्यो CMP भित्र हाम्रा धेरै मुद्दाहरू, सबै त नभनौँ तर धेरै मुद्दाहरू समेटिएका छन् र ती मुद्दाहरू अब साझा भए 5 दलका हामीले जारी गरेपछि सरकारका लागि त्यो कार्यान्वयनको विषय हो। यसरी हामी चाहिँ के हो भन्दाखेरि जुन मुद्दा साझा हुन्छन् त्यसलाई मिलेर हल गरौँ, जुन मुद्दा साझा बन्दैन त्यो दलीय हिसाबले हामीले त्यसलाई उठाउँदै त्यो प्राप्ति गर्नका लागि त्यसलाई स्थापित गर्न अगाडि बढिरहन्छौँ। यो त पोलिटिकल कल्चर त यही हो नि। त्यसलाई हामीले आत्मसात मिल्न सक्ने विषय समझदारीमा सबै सहमतिमा मिलाउने, हल गरिहाल्ने, नभए पब्लिकमा जाने, त्यही मुद्दा हल गर्ने विषय हल गरिहाल्ने, नभएका विषयलाई हल गर्न प्रयास गर्ने, हल गराउने प्रयत्न रहने। संविधान संशोधनको पनि केही कुरा छ, जस्तो नागरिकताको विषय छ, कतिपय विषय तपाईहरु उठान गरिरहनु भएको थियो, त्यो के भयो? अब यस्तो छ, के छ त भन्दाखेरि संविधान संशोधन गर्ने आवश्यक हो, सबैको आवश्यकता हो। यो मेरो या हाम्रो पार्टीको मात्रै होइन, मुलुककै आवश्यकता हो। यही संशोधन, यही संविधानलाई यथास्थितिमै संशोधन नगरिकन अगाडि बढाउने हो भने कुनै न कुनै ठाउँमा दुर्घटना हुन्छ। यो रियलाइज करिकरी आम रियलाइजेसन हो। त्यसकारणले यसलाई सच्याउनु, यसलाई सुधार्न र परिमार्जन गर्न संशोधन एउटा माध्यम हो, जसलाई हामीदेखि सुरुदेखि उठाएर आएका हौँ। नागरिकताको सवाल चाहिँ के हो त भन्दाखेरि संसदमा टेबल भइसकेको छ विधेयक। अब त्यो विधेयकलाई संसदमा टेबल भइसकेको छ, अब पारित गर्न बाँकी छ। त्यसलाई पारित गर्यो भने त्यो समस्या हल भएर अगाडि बढ्छ। त्यस उपर कमिटमेन्ट छन् सबै पक्ष, पाँचै गठबन्धन तपाईहरुको कुरा सुन्न? हैन, नागरिकताको विधेयक त सबैको समझदारी नै हो। कसले चाहन्छ कि आफ्नै नागरिकका सन्तानलाई नागरिकता नदिउँ भनेर? कसैले चाहन्छ कि बाउ पनि नेपाली नागरिक, आमा पनि नेपाली नागरिक, दुईटै नागरिकता प्रमाणपत्र भएका, तिनका जन्मिएका सन्तान गैर नागरिक होस् भनेर कसले भन्न सक्छ? मानिस के भन्न थाले भने नेपाल जुन खण्डमा छ यसकारण यो अलिक खतरामा छ, यो हल्का विषय बनाउनु हुँदैन। नागरिकता वितरणको सवालमा खास गरी दक्षिण इङ्गित र कतिपय भुटानको पनि मानिस कुरा गर्छन्, अरू रोहिङ्ग्याहरूको पनि कुरा गर्छन्। विभिन्न देशबाट नेपालमा उपस्थितिको हिसाबले नेपाली कमजोर हुँदै जाने यो स्थितिको कुरा। नेपाली भनेको मतलब जो जन्मेका छन्, यही हुर्केका छन्, जो मानिस छन्, कि तपाईँ जस्तै दौडा सुरुवाल टोपी लाउने ती र तिनका सन्तान मात्रै नेपाली हुन् कि धोती कुर्ता पाइजामा लाउने या धोती कुर्ता गम्छा लाउने पनि नेपाली हो? सवाल तपाईहरुको सुन न, उत्तरका चाहिँ हिमाली क्षेत्रमा त्यो चाहिँ शेर्पा बखु लाउने पनि नेपाली हो कि कर्णालीका खसहरू पनि नेपाली हुन् कि? यी सबै नेपाली हो। नेपाल भनेको धेरैवटा सभ्यता मिलेर बनेको देश हो। मिथिलाको सभ्यता त्यो बेला चरम उसको उत्कर्षमा थियो, जुन बेला नेपाल र नेपाली वर्डको पनि विकास भएको थिएन, शब्द पनि बनाएको थिएन। त्यो बेला मिथिला थिए, त्यो बेला शाक्य थियो, त्यो बेला कोचिला थियो, त्यो बेला तपाईँको सिंजाको सभ्यता थियो, खस साम्राज्य थियो। त्यो बेला 2200-2400 राज्य पनि थिए। किराँतको इतिहास हेर्ने हो भने नेपालको इतिहासमा धेरै हजारौँ वर्ष पुरानो इतिहास हो। यी सबै सभ्यता र संस्कृति मिलेर बनेको नेपाल न हो, होइन? महेन्द्र चौधरीहरूको उदय हुन्छ कि भन्ने मानिसको आशंका। सुन, त्यो त भइसक्यो उहिले नै। उहिले नै राजस्थानबाट आउनेले सैकडौँ वर्ष राज्य गरिसक्यो। कुमाऊँ गढवालबाट आउनेहरूले अहिले पनि राज्य गरेकै थिए।
अहिले पनि राज्य है गरिरहेको छ। गइरहेकै छ। शासन प्रशासनमा जसका पूर्वज कुमाऊँ गढवाल कान्या कुचबाट आउनेले गरिरहेकै छन् होइन। ती बिचरा जो यहाँका भूमिपुत्र हुन्, ती मिथिला कोचिला, ती शाक्य गणराजका, ती खसानका खसहरू, ती किराँतीहरू, ती बिचराहरूले त अवसर पनि पाएको छैन। यसलाई के भन्नुहुन्छ? तपाईँको प्रदेश चौधरी टाइटल तराईमा लेख्छन् मान्छेले, त्यस कारणले चौधरी सम्झिनु हो कि के हो? आशय मेरो त्यो होइन। अर्को कुरा तपाईँलाई म नाम भन्दिनँ, तपाईँले पत्याउनु होला। दार्जिलिङको विधानसभामा पराजित भएको चुनावमा मान्छे नेपालको फरेन मिनिस्टर भएको छ। त्यसलाई के भन्नुहुन्छ? जसले चाहिँ के छ भन्दाखेरि भारतीय डेलिगेसनको नेतृत्व गर्दै भारतीय पासपोर्टबाट मस्कोमा डेलिगेसन गएका थिए, ती नेपालमा प्रधानमन्त्री भएका छन्। त्यसलाई के भन्नुहुन्छ? भारतीय काङ्ग्रेसका बिहार राज्यका प्रेसिडेन्ट, भारतीय काङ्ग्रेसका बिहार राज्यका प्रेसिडेन्ट नेपालका प्राइम मिनिस्टर भएका छन्। त्यसलाई के भन्नुहुन्छ? के हो त्यो? त्यो आम दर्शकले होइन, आम दर्शक बुझ्ने गरेर फल्ना कन्सेप्ट- फल्ना भनिदिनुहोस्। होइन, कन्सेप्टको कुरा हो भन्दाखेरि ती चौधरी टाइटल नभएकै कारणले नभने हो कि तराईका मान्छे चौधरी लेख्छन्, पहाडमा त कोही लेख्दैन, त्यस कारणले नि ठ्याक्कै चौधरी सम्झिनु हो कि? मधेसीहरू नेपाली शब्द उत्पत्ति हुनुभन्दा हजारौँ वर्ष अगाडिदेखि यो भूमिको बसोबास गर्ने मान्छेहरू। यो काठमाडौँ कहाँबाट भन्यो? गोपाल वंशी र महिषपाल वंशीले बनाएको होइन। पहिलो राज्य उनीले स्थापित गरे हो नि। त्यो पनि 650 वर्षभन्दा बढी राज्य गरे हो नि, होइन? ती कहाँका थिए? तराईबाटै आएको होइन भन्दाखेरि यहाँ। अनि त्यो मात्रै होइन, त्यसपछि मिथिला र काठमाडौँको सम्बन्ध, यहाँको कल्चर र त्यहाँ कल्चरको प्रभाव, यसरी हेर्दै जाँदाखेरि कहाँनेरि चाहिँ विदेशी गन्ध आउँछ। जहाँनेरि यो मुलुकमा तिनीहरू अवसरबाट वञ्चित छन्, नागरिकताबाट वञ्चित छ, सेवा र सुविधाबाट वञ्चित छ, उनीहरूको राष्ट्रियतामाथि जहिले पनि शङ्का देख्छ। कसले? जसको पूर्वज भर्खरै कान्या कोच कुमाऊँ गढवाल सिक्किम दार्जिलिङबाट आएर भाषा मिल्ने र भेष चाहिँ उस्तै लगाइदिने भएर मात्रै शासक बनेका छन्। तिनले यहाँका इन्डिजिनियस पिपुलमाथि प्रश्न चिन्ह खडा गर्ने, यहाँका भूमिपुत्रहरूमाथि प्रश्न चिन्ह खडा गर्ने बानी छ कि त्यो बानी चाहिँ के छ भन्दाखेरि अब बदल्नु पर्छ। तपाईँ जुन विषयलाई इङ्गित गर्दै हुनुहुन्छ नि, तपाईँको सहकारी सहयात्रा चाहिँ कोसँग छ त बताउनु? होइन, हामीहरू हेर्नुहोस् छ नि, विचार मिल्ने एउटा, कुरा मिल्ने अर्को, मुद्दा मिल्नेसँग सहकारी गर्न सकिन्छ। हामी त्यसमा ओपेन छौँ। हामी कसैप्रति कुनै समुदाय, कुनै जाति, कुनै वेशभूषा, कुनै संस्कृतिप्रति पूर्वाग्रही होइन, सबैप्रति हामी सम्मान राख्दछौँ, सम्मानका साथ हामी व्यवहार गर्छौँ। निषेध गरियो, कतिपय मानिस भन्छन् हामी उप विचारका हिसाबले निषेध गरिएको छ, कतिपय सैद्धान्तिक विषय उप निषेध गरिएको छ, यो संविधान नै त्यो प्रकृतिको छ भन्छ। त्यसै कारणले त हामीले सबै कुरा होइन, केही प्रावधानहरू त्यस्तो छ। त्यसै कारणले हामीले यो संविधानलाई हामीले आफ्ना रिजर्भेसन राख्यौँ। घोषणा भयो बेलामा हामीले जलायौँ र आफ्ना रिजर्भेसन रिजर्भ गरेका छौँ र अहिले पनि संशोधन परिमार्जनको आवश्यकता नै त्यसैको लागि हो। कसैलाई निषेध गर्नु हुँदैन, कसैलाई चाहिँ के छ भन्दाखेरि कसैको भाषा संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र गर्नु हुँदैन, संस्थागत रूपले कमसेकम। असोज 3 गते कसैले बत्ती बाले, तपाईँहरूले कालो दिन भन्नुभयो, जलाउनु पनि भयो। अब यो दोहोरो मापदण्ड भएन? एकातर्फ यही संविधानभित्र शपथ खाने, फेरि संविधान निर्माणमा पनि दाबी गर्ने, परिवर्तन हामीले अलिक फरक भएन? त्यो हाम्रो उदारता हो। के हो त भन्दाखेरि यो संविधान विभेदकारी छ, हामीलाई स्वीकार्य छैन भन्ने देशको आधाभन्दा बढी जनसङ्ख्याले त्यो दिन ब्ल्याक आउट गरेको छ, कालो दिवसको रूपमा मनाएको छ।
केही मान्छेहरू काठमाडौँमा दियो पनि बाले होला, केही मान्छेहरू। अब यो संविधान त्यो दियो बाल्नेको केही मान्छेको मात्रै हुने वा देशको आधाभन्दा ठुलो जनसङ्ख्या पहाडका जनजातिहरू खसहरू थप्ने भन्दा कति हो कति तिनको पनि संविधान बन्ने प्रश्न यहाँनिर छ। यो सबैको सर्वस्वीकार्य संविधान होइन भने यो सवाल यहाँ छ, कसको संविधान बनाउने त? ती 4 जना जसले बत्ती बाले तिनका मात्रै संविधान हुने हो भने यसको कुनै आवश्यकता छैन, यसको कुनै आयु पनि रहन्न, को कहाँनिर दुर्घटना ल्याउँछ ठेका छैन। हामी के चाहन्छौँ भने यो सबैको संविधान बनोस्। त्यो बन्ने कसरी त भन्दाखेरि हामीले भने जे गल्ती गर्यो हामीले विरोध जनायौँ, गल्ती भयो गर्यो, त्रुटि भयो गर्यो, त्यसलाई स्वीकार गरौँ, होइन गल्ती भएका छन् पनि भन्छ। अब सच्याउने अवसर दिँदाखेरि हामीले के भने ल ठिक छ, यो संविधानका केही सकारात्मक कुराहरू छन् जसलाई उपलब्धि नै मान्छौँ हामी, त्यसलाई टेक्दै जहाँ जहाँ गलतीहरू भएका छ, कमी कमजोरी भएका छ, यसलाई संशोधन माध्यमबाट परिमार्जन पुनर्लेखन जे शब्दले प्रयोग गरे पनि यसलाई सच्याउँ। अनि यो सच्याएर सबै समुदायको सम्पूर्ण नेपालीको यो स्वामित्व ग्रहण गर्ने, स्वामित्व लिन सक्ने संविधानको रूपमा यसलाई रूपान्तरित गरौँ। 2/3 बहुमत संविधान संशोधनका लागि। अब यो संविधान संशोधनको आवश्यकता के छ, हाम्रो पार्टीलाई मात्रै हो कि सबैलाई हो कि सिङ्गो मुलुकको मुद्दा हो? निश्चित रूपमा आज यो सिङ्गो मुलुकको भएको छ। सिङ्गो मुलुकको भइसकेपछि यसमा राजनीतिक दलहरू किन सबै मिलेर यो संविधान सच्याउने काम नगर्ने? यदि यो संविधानलाई लामो लैजाने, पहिला त विश्वका उत्कृष्ट के भन्थे के भन्दा भन्न छोडिसक्यो, यही रूपमा अब चल्दैन भन्ने समग्रमा धेरै लामो चल्न सक्दैन, यसले दुर्घटना ल्याउँछ। त्यो दुर्घटना भने कहाँ के हुन सक्छ भन्न खोज्नु भा? होइन, यो राजनीति यिनै पक्षले गर्छ कि अथवा अर्को ताकतको उदय हुन सक्छ? यस्तो हुन्छ के भन्छ भन्दाखेरि नि, जब तपाईको बगिरहेको नदीलाई थुन्नुहुन्छ, थुनेको बाँध कमजोर भयो भने उसले कहाँनिर तोड्छ तपाईँ अनुमान गर्न सक्नुहुन्न। साइडबाट पनि तोडिदिन सक्छ, बिचबाट पनि तोडिदिन सक्छ, बाँध जताबाट पनि फुट्न सक्छ र फुट्दाखेरि भयङ्कर स्थिति बन्छ। समग्रमा अहिलेको अवस्था हेर्दा नि तपाईँ सहित शेरबहादुरजी, माधव कुमार नेपाल, प्रचण्डजी अनि अरू पक्ष पनि यसो जोड्न सकिन्छ, जस्तै मोहन विक्रम सिंहजीहरू जुन ढङ्गले ध्रुवीकृत भएर जाँदै हुन्छ, अर्को पक्ष अलग ढङ्गले सायद सोच्दै होला, जुन रूपमा आगामी दिनमा चुनावी प्रतिस्पर्धा होला या अर्को अवस्था सिर्जना गर्ने कसरत पनि होला। यो ध्रुवीकरणले नि तपाईँ जुन एउटा सहमति समझदारीको जो कुरा गरिरहनु भएको छ, यसले टक्रावको स्थिति सिर्जना गर्छ र परिणामतः देश एउटा दुःखद अवस्थामा प्रवेश गर्न सक्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय कारण विभिन्न ताकतहरूको यो खेल मैदान पनि बन्दैछ भन्ने विषय पनि यो सिस्टम र यो नेतृत्वसँगै मानिस जोडेर कुरा गर्छन्। अनि त्यो स्थितिमा चाहिँ के सोच्नु भएको छ बताउनु त? हेर्नुहोस्, एउटा कुरा के हो भने 2-3टा कुराहरूमा दलहरूको बिचमा एउटा डिसिप्लिन हुनुपर्छ, समझदारीको डिसिप्लिन। जस्तो हामी फुटबल खेल्न गयो भने एउटा नियमको पालन गरिन्छ, खेलाडीहरू त प्रतिद्वन्दी नै हुन्छन् एकअर्काका, तर फेयर खेल्नु पर्यो। तर खेलको त नियम हुन्छ नि। फुटबलै खेल्दा पनि एउटा टिम अर्को टिमको एगेन्स्टमा खेल्छ, होइन? त्यहाँ एक किसिमको खेलको प्रतिस्पर्धा स्ट्रङै हुन्छ, तर एउटा सर्टेन रुल्सहरूको पालना गरिन्छ अनि मात्रै त्यो खेल वैध हुन्छ। त्यसै गरी चाहिँ के हो भने दलीय प्रणालीमा केही खेलका नियमहरूलाई हामीले स्ट्रिक्टली पालना गऱ्यौँ भने यो खेल पनि भइरहन्छ, समस्याको हल निकास पनि समाधान पनि हुँदै अगाडि बढ्छ। त्यो बाटो पहिलाउनु नै बहुदलीय लोकतन्त्रको विशेषता हो र त्यसमा हामी प्रयास त हुँदै आएकै हो, अहिले पनि यो प्रयास हो। तर यसलाई चाहिँ के छ भन्दाखेरि हामीले व्यवस्थित ढङ्गले गर्न अगाडि हो। अर्को जहाँसम्म भन्नु भने जब आन्तरिक रूपले दलहरू लडाइँ लड्छन्, चुनावी प्रतिस्पर्धा अन्य प्रतिस्पर्धाको कुरा म गर्दिनँ, जब वैमनस्यपूर्ण लडाइँ दलहरू बिचमा हुन्छ त्यतिखेर या दलहरूको बिचमा सङ्कट आइपर्दा समझदारी बन्दैन,
त्यतिखेर चाहिँ के छ भन्दाखेरि त्यसले विध्वंस निम्त्याउँछ, बर्बाद गर्छ। जस्तो भनौँ उदाहरण नेपालको उदाहरण, 7 साल त ठुलो बलिदान दिएर पाएको उपलब्धि थियो, 7 सालको परिवर्तन। तर 7 देखि 17 10 वर्षमा के भयो त दलहरूमा? दाजुभाइ लडेको छ, अनि जवाहरलाल नेहरूलाई साक्षी राखेर मिलेको छ होइन। अनि फेरि 6 महिने 3 महिने 1 वर्ष 8 महिने 4 महिने सरकारहरू बनेका छन् र धेरै शक्तिहरूले आन्तरिक र बाहिर शक्तिले जसले दलीय व्यवस्था रुचाएको थिएन खेले। परिणाम के हो? अहिलेसम्मको अवस्था नेपालको त्यस्तै प्रकृतिको छैन। त्यसको परिणाम के भयो त? 17 सालको घटना घट्यो। 17 सालको घटनाले पनि चाहिँ के छ, मुलुकलाई जनतालाई लोकतान्त्रिक मूल्य र मान्यताको अभ्यासको अवसरबाट वञ्चित गरे, सस्टेन गर्न सकेन। फेरि विस्फोट भयो, यही मुलुकमा हो। सशस्त्र विद्रोह यही मुलुकमा भयो, भएको हो नि। जनआन्दोलन, विभिन्न आन्दोलन यही मुलुकमा भयो। त्यसैले चाहिँ के छ भनेदेखि यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न यो सबै दल मिलेरै ल्याएको हो नि। यो अब मिलेर जाने भने चाहिँ के खानाका लागि मिलेर जाने होइन, खानेको लागि होइन, पचाउनका लागि पनि हो। मानिस यो खानाका लागि मिल्ने कुरा आइरहेछ होइन, जस्तो यो गलत कुरा हो। भनेपछि के लागि मिल्ने भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, संस्थागत गर्ने, राष्ट्रिय समस्याहरूको हल गर्ने, मुलुकलाई विकास र समृद्धिबाट अगाडि बढ्दै त्यो पसमा गएको कहीँ देखिँदैन नि त। होइन, पसमा गयो त्यसै कारणले त आधारै देखिँदैन। होइन, त्यसै कारणले त यहाँले अघिदेखि भनिराख्नु भएको छ मैले यत्रो समस्या मुलुकमा छ, त्यो नगएकै कारणले हो। त्यो बाटोमा जाँदा यी समस्याहरू हल हुँदै जान्छ। अब म तपाईँलाई नि तपाईँको पार्टीको नेतृत्वमा प्रदेश नम्बर 2 मा जुन सरकार छ, सम्यकले तपाईँ र म आज संवाद गरिरहँदा त्यसले 30 दिन भएछ, त्यसले आफ्नो फेरि अलग स्थितिबाट लोकसभा अलग भयो, लोकतान्त्रिक समाजवादी पार्टी, त यसले विश्वासको मत लिनुपर्ने दिन आएको रहेछ, तर अहिलेसम्म लिएको रहेछ। यो के गरे? अब त्यस विषयमा चाहिँ के छ भने कानुनी परामर्शहरू भइरहेका छन्। लिनुपर्ने हो भन्नुभयो, स्वयं पर्ने हो या नपर्ने हो, कसलाई कुन मितिदेखि 30 दिन मान्ने, कुन मिति? लोकसभाको दर्ता भएको मितिदेखि मान्ने अझै समय छँदैछ, मान्नु त त्यही नै पर्यो। जसपाबाट फुटेर त फुटेको मान्ने कि नमान्ने त्यहाँ पनि अहिले कानुनी प्रश्न। किन भन्दाखेरि निर्वाचन आयोगले आधिकारिकता हामीलाई दिइसकेपछि अर्कोले पार्टी खोल्न चाह्यो भने खोल भने हो, अर्कोले पार्टी खोल्न आधिकारिकता यो भयो, अर्काले पार्टी खोल्न सक्छौ भनेपछि त्यो विभाजन हो कि होइन? त्यसलाई सामान्यतः विभाजन मानिँदैन। अर्कोलाई किनभने विभाजनको प्रक्रियाबाट 40% पुर्याएर त विभाजन भएको होइन नि। हाम्रो पार्टी आधिकारिकता हामीले पायौँ भनेपछि सङ्ग्लो दल यहाँ रह्यो। अर्को पक्ष जो थिए निवेदक पक्ष हामी, जवाफदेता पक्ष अर्का थिए। ती पक्षलाई भन्यो पार्टी चाहिँ यता गयो हो, अब तिमीहरू अलग पार्टी खोल भनिदियो। उनले अलग पार्टी खोले। त्यो विभाजन मान्ने कि नमान्ने त्यसलाई भन्ने यी कुराहरू कानुनी जटिलताका कुराहरू छन्। त्यसमा संविधान विज्ञहरूसँग, कानुन विज्ञहरूसँग परामर्श भइरहेको अवस्था हो। लमिने कुरा आयो फेरि। यो नेपालको कानुन दैवले जानुन् भन्छ नि, त्यही स्थिति त होइन यो। तर कानुन त फेरि कानुनै हो। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। एक विषय बताइदिनुहोस्, यो जनजिज्ञासा पनि हो। आगामी दिनमा हुने चुनाव तपाईहरू 5 दलबीच साँच्चै चुनावी तालमेल गरेर जाने हो? हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि यी 5 दल मिलेर एउटा डेमोक्रेटिक एलायन्स बनाऊ र त्यो एलायन्सबाट चुनावी र त्यसपछि यो जुन राष्ट्रिय सवालहरू छ, समस्याहरू हल गर्नलाई सहकारी गर्ने भन्ने हाम्रो प्रयास हो।
अब त्यसै गरी अरू कसलाई दलहरूले कर्नर पार्नलाई यो प्रयास होइन कर्नर कसैलाई पार्नु जरुरी छैन, मह्म। तर चाहिँ के हो त भन्दाखेरि एचिभ गर्नलाई, मुलुकले एचिभ गर्न यो जेन्टलम्यान एग्रिमेन्ट नै भइसकेको विषय हो। एग्रिमेन्ट भन्दाखेरि एउटा अन्डरस्ट्यान्डिङ त हुँदै गएको छ, मह्म। तर यसलाई मूर्त रूप दिने एउटा गठबन्धनकै मूर्त रूप दिनका लागि कमसेकम त्यो गठबन्धनको एउटा समिति चाहियो, एउटा विधान चाहियो, एउटा त्यसले चाहिँ साझा सहमति पत्र चाहियो। यति तिनवटा कुरा भएर एउटा प्रतिबद्धताका साथ त्यो अगाडि बढ्यो भने त्यसलाई गठबन्धन भनिन्छ। अहिलेको अघि नै मैले सुरुमै भने कि यो त चाहिँ के हो भने प्रतिगमनका विरुद्ध लड्ने र लोकतन्त्रलाई फर्काएर ट्र्याकमा ल्याउनका लागि यो गठबन्धन हुन गयो। अब यसलाई दीर्घकालतिर लैजाने कुरामा छलफल बहस भइरहेका छन्। कुनै अर्को अवस्था सिर्जना हुने तपाईँ खतरा देखिरहनु भएको छ र यो प्रयत्न हो कि या तपाईँहरू जुन प्रयत्न गरिरहनु भएको छ मानिसमा छाएको निराशा त्यो तपाईँहरूले त्यो प्रयास गर्दा गर्दै अर्को अवस्था सिर्जना हुने स्थितिमा त प्रवेश गर्न लाग्यो होइन देश? अब हेर्नुहोस् के छ भन्दाखेरि अहिले तुरुन्तै कुनै अप्रत्याशित घटना घटिहाल्छ भन्ने छैन, त्यस्तो लाग्दैन है। तर जसरी अहिले छ यही यथास्थितिमा सधैँ रहँदैन। या त यसलाई हामीले सुधार गरेर जानुपर्छ, सुधार गर्न चाहिँ प्रयास गरिएन वा सकिएन या भएन भने उही अघि मैले उदाहरण दिएँ त्यो बाँध चाहिँ फुट्न सक्छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।